हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 फिजिक्सको नेचर एन्ड प्रोपागेसन अफ लाइटको बारे डिस्कस गरिरहेछौँ र त्यसमा भेलोसिटी अफ लाइटको टपिकबारे डिस्कस गर्न गइरहेछौँ। सो यहाँ चाहिँ हामीले भेलोसिटी अफ लाइटलाई कसरी मेजर गर्न सकिन्छ त्यो कुराहरू होइन। सो यसको दुईवटा मेथड्सहरूको बारे डिस्कस गर्न गइरहेछौँ। सो पहिले पनि भेलोसिटी अफ लाइट अहिले जुन एक्सपेरिमेन्ट गर्न गइरहेछौँ त्योभन्दा पनि पहिले पनि भेलोसिटी अफ लाइट चाहिँ मेजर गर्न खोजिएको थियो। सुरुमा भेलोसिटी अफ लाइट चाहिँ इन्फाइनाइट छ भनेर भनिन्थ्यो, यसलाई मेजर गर्न सकिँदैन भनिन्थ्यो। तर ग्यालिलियो ग्यालिलीले यो कुरा मानेनन्। ग्यालिलियोले चाहिँ दुईवटा पहाड होइन, यो दुईवटा पहाडहरू बिच एकजना मान्छेले यता लाइटको लागि होइन लाइट बोकायो र आफू अर्को पहाडमा बस्यो र कति टाइम लाग्दो रहेछ भनेर चेक गर्न खोजे। तर तिनको यो एक्सपेरिमेन्ट फेल खायो, किनभने लाइटको भेलोसिटी एकदमै धेरै ज्यादा छ, त्यो भएर तिनले मेजर गर्न सकेनन्। त्यसपछि ओले रोमर भन्ने एउटा एस्ट्रोनोमरले चाहिँ जुपिटरको सेटेलाइट अथवा कुनै मुनमा लागेको इक्लिप्सद्वारा के गर्यो त भेलोसिटी अफ लाइट मेजर गरे। त्यो भनेको एक्स्ट्रा टेरेस्ट्रियल मेजर भयो, पृथ्वीभन्दा बाहिरको मेजरमेन्ट भयो। अब पृथ्वीमै बसेर अथवा टेरेस्ट्रियल्ली नै मेजरमेन्ट गर्ने पहिलो मान्छे चाहिँ फिज्यू भन्ने थियो, FIZEAU फिज्यू भन्ने मान्छे थिए होइन। र फिज्यूले चाहिँ पहिलो टेरेस्ट्रियल मेजरमेन्ट अफ भेलोसिटी अफ लाइट गरे। यहाँ चाहिँ हामीले फोकल्स भन्ने मान्छेले डिजाइन गरेको एक्सपेरिमेन्ट एउटा छ, त्यो एक्सपेरिमेन्ट पढ्छौँ। त्यसपछि हाम्रो माइकलसन्स मेथड अफ भेलोसिटी अफ लाइट, मेजरमेन्ट अफ भेलोसिटी अफ लाइट हेर्छौँ। सो सुरुमा फोकल्स मेथड हेर्छौँ। फोकल्स मेथड पनि लगभग एक तरिकाले फिज्यूज मेथड जस्तै छ, तर यसमा चाहिँ फिज्यूको जुन मेथड थियो, फिज्यूजको टेरेस्ट्रियल मेथड भन्ने जुन थियो, त्योभन्दा थोरै डिस्टेन्समै राखेर हामीले भेलोसिटी अफ लाइट मेजरमेन्ट गर्न सक्छौँ। सो यहाँनिर एक्सपेरिमेन्टमा यसमा हामीले के लेख्नुपर्छ भने सुरुमा थोरै एक्सपेरिमेन्ट कसरी सेटअप भएको छ त्यो कुराहरू, त्यसपछि चाहिँ यसको थ्योरी एक्सप्लेन गर्नुपर्ने हुन्छ र ड्रब्याक्स छ भने ड्रब्याक्स पनि दिनुपर्ने हुन्छ। सो स्टार्ट गरौँ। यहाँनिर एक्सपेरिमेन्टमा चाहिँ एउटा सोर्स यस हुन्छ, ठिक छ, एउटा सोर्स यस हुन्छ जसले लाइट प्रड्युस गर्छ। सोर्स यस पछि एउटा आउँछ यहाँनिर ग्लास प्लेट पी आउँछ, ठिक छ, ग्लास प्लेट पी आउँछ। अर्को हामीसँग कन्केभ मिरर छ, सी भन्ने कन्केभ मिरर छ र एउटा कन्भेक्स लेन्स यल छ, ठिक छ, यो कुराहरू छ हामीसँग। सुरुमा के गरिन्छ, जब सोर्सबाट यसरी लाइट आउँछ, ठिक छ, सोर्सबाट लाइट आउँदाखेरि यो लेन्सले, कन्भेक्स लेन्सले लाइटलाई कन्भर्ज गर्छ र यो चाहिँ पोइन्ट आईमा गएर मिट हुन्छ, अथवा यो लेन्स एलले लाइटलाई कन्भर्ट गर्छ र पोइन्ट आईमा पुग्छ। सपोज हामीले चाहिँ एउटा मिरर M1 प्लेस गऱ्यौँ अरे, ठिक छ। अब यो जुन कन्भेक्स मिरर छ, कन्केभ मिरर र कन्भेक्स लेन्सको बिच एउटा मिरर पठायौँ। अब पठायौँ भन्दा मिरर राख्यौँ र एउटा पोइन्ट यस्तो पोइन्ट एमा राख्यौँ, त्यो पोइन्ट ए चाहिँ ठ्याक्कै के पर्छ त सेन्टर अफ कर्वेचरमा पर्छ, ठिक छ। यो जुन कन्केभ मिरर छ हाम्रो, कन्केभ मिररको सेन्टर अफ कर्वेचरमा पर्छ र एई डिस्टेन्स भनेको रेडियस अफ कर्वेचरसँग इक्वल हुन्छ, ठिक छ। एई इज इक्वल्स टु रेडियस अफ कर्वेचर हुन्छ, ठिक छ, यति कुरा भयो। सो सपोज यहाँनिरबाट आएको लाइट चाहिँ के हुन्छ, अब पोलमा गएर कन्भर्ज हुन्छ। सपोज यहाँ पोइन्ट एउटा दुईवटा यसरी पोइन्टमा ठोकिया छ, यो दुईवटा पोइन्टमा ठोकिँदाखेरि के हुन्छ, यो चाहिँ यतापट्टि पोल, यो ई भनेको हाम्रो पोल हो, पोलमा गएर त्यहाँनिर गएर ठोकिन्छ, ठिक छ। र आफ्नो एउटा ओरिजिनल पाथमा गएर सपोज त्यहाँनिर गएर ठोकिएपछि लाइट के हुन्छ त यसरी यो अर्को पाथबाट यसरी तलतिर आउँछ होइन, र लाइट इज रिफ्लेक्टेड ब्याक। सो अब यहाँनिर हेरौँ, लाइट रिफ्लेक्ट ब्याक हुन्छ। लाइट रिफ्लेक्ट ब्याक हुनुको मतलब के भयो त, सपोज अब लाइटको रिफ्लेक्सन ब्याकले देखाउनु पर्यो। पोजिसन भनेको के हुन्छ त, यहाँ अब भन्दा ओरिजिनल पोजिसनमै रिफ्लेक्ट ब्याक हुन्छ र ओरिजिनल पोजिसनबाट एउटा इमेज फर्म हुन्छ यहाँनिर। सो त्यो इमेज भनेको यहाँनिर हामीले यो पोइन्टलाई जोड्यौँ र अर्को यसरी अर्को पोइन्टलाई जोड्यौँ अरे, ठिक छ। ठ्याक्कै एक्ज्याक्ट मेजरमेन्ट त छैन, तर जो सोच्नुहोस् कि यहाँनिर यसरी मैले यो दुईवटालाई जोडेँ, यहाँनिर स्केल, ठिक छ, बुझ्नुभयो। यहाँनिर के हुन्छ त, अब इमेज फर्म हुन्छ एउटा यसरी यो पोइन्टमा
यहाँनिर दुईटा लाइटको जोडिएर इमेज फर्म हुन्छ, यसलाई चाहिँ B1 भनेर भन्छ। ठिक छ, जब मिररको पोजिसनलाई केही पनि चेन्ज गरिँदैन, यसरी मिररको पोजिसनलाई जब केही पनि चेन्ज गरिँदैन त्यति बेला के हुन्छ त B1 मा एउटा इमेज फर्म हुन्छ। ठिक छ, B1 मा इमेज फर्म भयो। यो चाहिँ 45 डिग्रीमा मिररलाई ढल्काएको छ, मिरर M1 लाई 45 डिग्रीमा ढल्काएको छ। अब के गरिन्छ, यो प्लेन मिरर जुन छ M1 यसलाई चाहिँ एकदम हाई स्पिडमा रोटेट गरियो अरे। ठिक छ, प्लेन मिरर M1 लाई एकदम हाई स्पिडमा रोटेसन गरियो भने के हुन्छ भने, ठिक छ ल, एकदम हाई स्पिडमा रोटेट गराइयो र एउटा सर्टेन एक्सिसमा रोटेट गराइरहेको छौँ हामीले। अब सपोज हाम्रो मिरर चाहिँ के भयो अरे नि थीटा एङ्गलले डिफ्लेक्ट भयो। सपोज यहाँनिर यसरी मैले के गरेँ, हाम्रो मिरर चाहिँ यसरी मैले देखाएँ, यो पोजिसनमा पुग्यो अरे। अब ठिक छ, सो अलिकति यसलाई अलिकति ठुलो बनाऊँ होला, ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ है। सो कति पोजिसनले भन्दा थीटा एङ्गलले डिस्प्लेस भयो भनेर भनौँ। ठिक छ, यसलाई यहाँनिर यसरी गर्दाखेरि थीटा एङ्गलले डिस्प्लेस भयो अरे, यो पोजिसन एउटै छ। सो यति एङ्गल जुन छ यो एङ्गल थीटा भयो, यो चाहिँ थीटा एङ्गलले डिस्प्लेस भयो। जब यसरी थीटा एङ्गलले डिस्प्लेस हुन्छ, ठिक छ, जब यसरी थीटा एङ्गलले डिस्प्लेस हुन्छ के हुन्छ भने न्यू पोजिसन आउँछ M2। यो भनेको हाम्रो मिररको नयाँ पोजिसन M2 हो। अनि यहाँबाट फर्म भएको इमेज चाहिँ अब नयाँ पोजिसन B2 मा देखिन्छ। अब B2 भनेको कसरी देखाउन सकिन्छ हेरौँ। सो नयाँ पोजिसनको बारे डिस्क्राइब गर्दै हेर्नु त, यहाँनिर हाम्रो थीटा एङ्गलहरू जुन रेड लाइनले देखाइरहेको मिरर चाहिँ अब थीटा डिग्रीमा टर्न छ। थीटा डिग्रीमा टर्न हुँदाखेरि जुन यो लाइन अफ लाइट देखाइरहेका छौँ हामीले हैन, जुन पर्पल रङले देखाइरहेका छौँ त्यो चाहिँ अब यो I1 पोइन्टबाट आए जस्तो देखिन्छ। ठिक छ, के हुने रहेछ त I1 पोइन्टबाट चाहिँ लाइट आए जस्तो देखिन्छ हैन, र I1 पोइन्टबाट आएको लाइट यसरी पास हुँदै के भइरहेछ, अब यहाँ हेर्नु त ठ्याक्कै यतापट्टि आयो र यतापट्टिको एउटा पोइन्टसँग मिट हुन गयो। यहाँनिर यो चाहिँ S1 भन्ने पोइन्टमा देखियो र यसको इमेज मैले क्रिएट गर्ने। ठिक छ, यो पोइन्टमा यो पोइन्ट र यो पोइन्टमा बसेर मैले इमेज क्रिएट गराउने हो भने ठ्याक्कै B2 पोजिसनमा देखिन्छ। अब B1 र B2 बिचको डिस्टेन्स y छ, S1 र S2 बिचको डिस्टेन्स पनि y नै हुन्छ है। ठिक छ, अब यो चाहिँ जो एउटा क्याल्कुलेसनको मेजरमेन्ट गरे हैन। सो बुझ्नुभयो होला, सुरुमा हामीले एसबाट पठाउँदाखेरि मिररलाई रोटेट नगर्दाखेरि हाम्रो यहाँ I1 मा बन्दो रहेछ र एउटा इमेज B1 बन्दो रहेछ, फेरि रिफ्लेक्ट भइसकेपछि हैन। त्यसपछि जब हामी मिररलाई थीटा डिग्रीबाट रोटेट गराउँछौँ त्यो चाहिँ केबाट I1 पोइन्टबाट आए जस्तो देखिन्छ। I1 पोइन्टबाट आउँदाखेरि सोर्स पनि S1 बाट आए जस्तो देखिन्छ हैन, लाइटलाई यसरी ठ्याक्कै जोइन गराउँदा र इमेज B2 मा फर्म हुने रहेछ र B1 B2 र S1 S2 इक्वल हुने रहेछ। यति कुराहरू हामीले देख्यौँ। यहाँनिर B1 B2 भनेको हाम्रो बनाएको इमेज फरक। अब थोरै थ्योरी हेरौँ। थ्योरीको लागि हामीले के कन्सिडर गर्छौँ भने यहाँनिर सपोज यो पोइन्ट E भन्ने कन्सिडर गर्छौँ जहाँबाट चाहिँ लाइट रिफ्लेक्ट ब्याक भएको हुन्छ। ठिक छ, यो E भन्ने पोइन्ट कन्सिडर गर्नु, फिगर एक्सप्लेन गर्ने हो, अरू केही गर्नु परेन सुरुमा। सो त्यसपछि पोइन्ट E को बारे कन्सिडरेसन गरौँ। पोइन्ट E मा के भइरहेछ भन्दा यहाँनिर एउटा हाम्रो के भयो त यो लाइट रिफ्लेक्ट ब्याक हुने पोइन्ट हो। सो मिरर M1 पोजिसनमा हुँदा, ठिक छ, मिरर M1 पोजिसनमा के हुँदा के हुन्छ भने रेज रिफ्लेक्टेड फ्रम इट टु द लेन्स L। ठिक छ, यहाँ लेन्सबाट रिफ्लेक्ट भएको यहाँबाट आइरहेको लाइट चाहिँ लेन्सबाट जुन लाइट आइरहेछ, जुन मैले यसरी पर्पल रङले देखाइरहेको छु त्यो चाहिँ I भन्ने पोइन्टबाट आए जस्तो देखिन्छ। ठिक छ, केबाट आए जस्तो देखिन्छ, I भन्ने पोइन्टबाट आए जस्तो देखिन्छ, जुन चाहिँ इमेज अफ के हो त E अन M1 हो। ठिक छ, M1 ले बनाएको एउटा इमेज हो, किनभने प्लेन मिररले बनाउने इमेज त भर्चुअल हुन्छ। सो भर्चुअल इमेज I भन्ने बनायो यहाँनिर। ठिक छ, र जब यसलाई थीटा डिग्रीबाट रोटेट गरियो, थीटा डिग्रीमा रोटेट गर्दा के हुन्छ भने लेन्स रेज चाहिँ रेज रिफ्लेक्टेड बाई टु द लेन्स। ठिक छ, लेन्समा रिफ्लेक्ट ब्याक गर्ने जुन थीटा एङ्गलबाट रिफ्लेक्ट ब्याक गर्ने रेजहरू छ त्यो चाहिँ I1 बाट आए जस्तो देखिन्छ। ठिक छ, विच इज इमेज अफ E इन द न्यू पोजिसन M2। यो E मा इमेज जुन बन्छ, सरी E को इमेज चाहिँ न्यू पोजिसन I1 मा बने जस्तो देखिन्छ हैन। सो
यति कुराहरू हो। नयाँ पोजिसन M2 भयो र डिस्टेन्स इज सेट एज, अब यहाँनिर डिस्टेन्सको कुरा गर्नुपर्ने हुन्छ। सो यहाँनिर डिस्टेन्सको कुरा गर्दाखेरि यहाँ ए पोइन्ट, यो ए पोइन्ट भयो। ए पोइन्ट र हाम्रो यहाँनिर सपोज एउटा यसरी एउटा पोइन्ट चाहिँ जोड्नु, लाइन चाहिँ जोड्नु पर्थ्यो होला है। सो लाइन जोड्दाखेरि हामीले सबैलाई हुने गरेको। सो यहाँदेखि यहाँसम्मको लागि एउटा ठ्याक्कै सर यो तीनटै I1 र I चाहिँ एउटा स्ट्रेट लाइनमा पर्नुपर्ने हो ठ्याक्कै सोर्समा, तर अब परेको छैन। तर तपाईँले बनाउँदाखेरि चाहिँ एउटा स्ट्रेट लाइनमा पार्नु होला, ठिक छ। यो एउटा स्ट्रेट लाइनमा पर्नुपर्ने हुन्छ, पर्यो भने त राम्रो भइहाल्यो। सो मैले यहाँबाट यो तीनटा पोइन्टलाई एउटा स्ट्रेट लाइनमा बनाउन खोजेँ। सपोज यसरी एउटा लाइन पास भइरहेको छ योबाट। सो यहाँसम्म यसरी एउटा लाइन आयो र मिलेन है। सो यो लाइनले अहिले मैले ल ए र यो पोइन्टमा जोडेँ, डिस्टेन्स मेजरमेन्ट गर्ने हो। सो यहाँनिरबाट यो पोइन्टसम्म मैले के गर्छु त जोइन गरेँ। ल यसरी मैले जोइन गरेँ अरे ल है, अलिकति मिलेन होला ठ्याक्कै यहाँनिरबाट जोइन हुनुपर्ने, ठिक छ। यो पोइन्टमा गएर जोइन हुन्छ। त्यसपछि यहाँबाट I1 पोइन्टसम्म पनि एउटा यसरी लाइन तान्नु पर्यो, यो एउटा स्ट्रेट लाइन हो, ठिक छ। अब यहाँनिर एउटा कन्सेप्ट के लाग्छ भने यो ए भनेको चाहिँ रेडियस अफ कर्वेचर हुन्छ यहाँनिर, ठिक छ। ए भनेको रेडियस अफ कर्वेचर हो र AE इज इक्वल्स टु AI चाहिँ मानिएको छ है। यो AE डिस्टेन्स जुन छ हेर्नु त, यो ए र EB को डिस्टेन्स जति छ, ए र IB को डिस्टेन्स पनि त्यति नै छ। द्याट इज AE इज इक्वल्स टु AI भनेको चाहिँ रेडियस अफ कर्वेचर हुने रहेछ होइन। र ए चाहिँ सेन्टर अफ कर्वेचरको रूपमा एक्ट हुँदो रहेछ। जब हाम्रो मिरर चाहिँ थीटा डिग्रीले रोटेट हुन्छ, हाम्रो रिफ्लेक्टेड रे चाहिँ के हुन्छ त 2 थीटा डिग्रीले रोटेट हुन्छ। त्यो कुरा हामीलाई थाहा छ, हामीले रिफ्लेक्सनको प्रिन्सिपल अथवा थ्योरीहरूमा नि हेरेका थियौँ। जब हामीले मिररलाई थीटा डिग्रीले रोटेट गर्छौँ, रिफ्लेक्टेड रे चाहिँ कतिले 2 थीटा डिग्रीले चेन्ज हुन्छ। सो यहाँनिर I1 भन्ने जुन कुरा छ, यहाँ I1, अब हेर्नु है त, यहाँ एउटा सर्टेन एङ्गल हामीले हेर्छौँ। सो I भन्ने पोइन्ट छ, यो I1 भन्ने पोइन्ट छ, यो दुईटा पोइन्टलाई हामीले ठ्याक्क जोड्नु पर्यो, ठिक छ। यहाँनिर यसरी जोड्छौँ हामीले, यो दुईटा पोइन्टलाई जोडौँ ल, I र I1 लाई जोड्यौँ है। I र I1 लाई जोड्दा यो जुन एङ्गल छ यहाँनिर, यो एङ्गल भनेको चाहिँ के हुन्छ, 2 थीटा इज इक्वल्स टु I1 डिभाइडेड बाई ए हुन्छ कि हुँदैन। किनभने यहाँनिर त एउटा के छ त, एउटा मिररको सानो पार्ट लिइरहेको छौँ हामीले र यसरी जोडिएको छ। यो एङ्गल 2 थीटा छ, यो I1 छ, मिररको रेडियस भनेको ए छ होइन, यो भ्यालु लियो। सो I1 भनेको के भयो, 2 थीटा हुने भयो। सो हाम्रो I1 इज इक्वल्स टु चाहिँ कति हुने भयो त, ए इन्टु 2 थीटा भनेको 2a थीटा हुने भयो। त्यसै गरी यहाँनिर हाम्रो एउटा डिस्टेन्सको भ्यालु छ। सपोज यो लेन्सदेखि सोर्ससम्मको डिस्टेन्सलाई यल मानिन्छ। त्यसै गरी लेन्सदेखि मिररको डिस्टेन्सलाई बी भनेर मानिन्छ र यहाँदेखि यहाँसम्मको मिररदेखि यहाँसम्मको डिस्टेन्स त ए हुने भइहाल्यो अभियसली, ठिक छ। सो सोर्सदेखि लेन्ससम्मको डिस्टेन्स यल भयो, लेन्सदेखि मिररसम्मको डिस्टेन्स बी भयो र यतापट्टि ए आयो। सो अब यहाँनिर हामीले भ्यालु क्यालकुलेसन गर्दाखेरि ठिक छ यति भयो। सो SS1हरू चाहिँ कन्जुगेट पोइन्ट्स हो विथ रेस्पेक्ट टु I1 र SS1 भनेको कन्जुगेट पोइन्ट्सहरू हो। कन्जुगेट पोइन्ट्सहरू भनेको चाहिँ कस्तो भन्दा एकअर्काको एउटै पोइन्ट जस्तो हामीले, ठिक छ, कङ्ग्रुएन्ट ट्रायङ्गल लिए जस्तै कन्जुगेट पोइन्ट्स भनेको चाहिँ एउटै प्रकारको डेफिनेसन भएको पोइन्ट्सहरूलाई चाहिँ कन्जुगेट पोइन्ट्स भन्छ। सो कन्जुगेट पोइन्ट्सको एउटा प्रपर्टी भनेको के हुन्छ भने S1S डिभाइडेड बाई यल, ठिक छ। S1S डिभाइडेड बाई यल भनेको I1 डिभाइडेड बाई ए प्लस बी हुन्छ, ठिक छ। यो कन्जुगेट पोइन्ट्सको कारण भएको। कन्जुगेट पोइन्ट्सको बारे एकचोटि सर्च गर्नु होला, बुझ्नु भएन भने मलाई सोध्नु होला, ठिक छ। S1S बाई यल इज इक्वल्स टु I1 बाई ए प्लस बी लेख्न सक्यो। अथवा S1S भनेको के हुन्छ, अब I1 भनेको 2a थीटा छ, यल पनि यता लगे ए प्लस बी हुन गयो, ठिक छ, यति हुन गयो।
अब s1 s भनेको कति सपोज गरेका छौँ हामीले y हुन्छ भनेर भनेका छौँ। सो y इज इक्वल्स टु 2a थीटा l बाई a प्लस b हुन गयो, ठिक छ। अथवा थीटा भनेको के हुन्छ त y इन्टु a प्लस b बाई 2a l हुन गयो। अब लेट हामीले हाम्रो मिरर त रोटेट भइरहेछ, सो लेट n बी नम्बर अफ रिभोल्युसन्स, ठिक छ, n बी नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड अफ रोटेटिङ मिरर। सो यो n भनेपछि हाम्रो के भयो त फ्रिक्वेन्सी हुन गयो जस्तो भयो। सो हामीलाई के थाहा छ भने ओमेगा इज इक्वल्स टु 2 पाई n हुने भयो हैन। ओमेगा भनेको अब के हो थीटा बाई टी हो, सो 2 पाई n हुने भयो। सो टी भनेको के हुने भयो थीटा बाई 2 पाई n हैन। ओमेगा भनेको त हाम्रो एंगुलर डिस्प्लेसमेन्ट बाई टाइमले पनि त हाम्रो ओमेगा दिन्छ नि, सो त्यो भ्यालु लेखियो। अब टी को भ्यालु भेट्यो। अब टाइम भनेको त के हो यहाँनेरि 2a बाई c पनि हो, किनभने यहाँनेरि सुरुमा यहाँदेखि यहाँ माथि जान्छ a डिस्टेन्स ट्राभल गर्छ, फेरि त्यही डिस्टेन्स तल आउँछ हैन। 2a डिस्टेन्स कभर गर्नको लागि लाइटलाई कति टाइम लाग्यो भने जस्तो, किनभने लाइट सुरुमा a देखि e मा जान्छ र फेरि a पोजिसनमै आइपुग्छ नि त हैन। हो त्यो पोजिसन भयो, त्यही भएर t भनेको चाहिँ के हुन्छ 2a बाई c हुन्छ, ठिक छ। सो 2a बाई c इज इक्वल्स टु थीटा बाई 2 पाई n भयो हैन। अथवा थीटा भनेको चाहिँ के भयो त 4 पाई n a डिभाइडेड बाई c भयो। अब थीटाको भ्यालु र यो थीटाको भ्यालु दुईटालाई इक्वेट गर्यौं, सो y a प्लस b डिभाइडेड बाई 2al इज इक्वल्स टु 4 पाई n a बाई c। सो c भनेको के आउने रहेछ फाइनल्ली 8 पाई n a स्क्वायर l बाई y इन्टु a प्लस b आउँछ, ठिक छ। यति चाहिँ हाम्रो भ्यालु हुन्छ। सो बुझ्नु भयो होला। अब यहाँनेरि हामीले n a l y क्याल्कुलेट गर्यौं भने na y l b क्याल्कुलेट गरेपछि स्पिड अफ लाइट मेजर गर्न सकिन्छ, ठिक छ। सो यहाँनेरि उसले चाहिँ इमेजको डिस्प्लेसमेन्ट अथवा y को भ्यालु चाहिँ 0.70 mm भेटेछन् फोकलले, र एक्सपेरिमेन्टली क्याल्कुलेट गर्दा c को भ्यालु तिनले 2.98 इन्टु 10⁸ मिटर पर सेकेन्ड भेटेछन्, ठिक छ। अनि यो एक्सपेरिमेन्टको फाइदा भनेको के छ भने यो चाहिँ कुनै पनि लिक्विडमा हालेर पनि गर्न सकिन्छ, ठिक छ। कुनै पनि लिक्विडमा पनि गर्न सकिन्छ हैन। त्यसैगरी एकदम स्मल ठाउँमा पनि यो एक्सपेरिमेन्ट परफर्म गर्न सकिन्छ, ठिक छ। लिक्विडमा पनि हालेर काम गर्न सकिन्छ हैन, र एक्सपेरिमेन्ट लिक्विडमा हालेर अर्को अब फाइदा भनेको चाहिँ थोरै डिस्टेन्समा गर्न सकिन्छ। त्यसैगरी यसको ड्रब्याक्स भनेको शिफ्ट इन इमेज इज स्मल। शिफ्ट इन इमेज इज स्मल भएपछि के भयो भने अब एकदम सानो शिफ्ट आएपछि हामीले y को भ्यालु त क्याल्कुलेट गर्न एकदमै गाह्रो भयो नि त हैन, एकदमै प्रिसाइज इन्स्ट्रुमेन्ट चाहिने भयो। त्यसैगरी जुन इमेज यहाँनेरि अब्टेन हुन्छ हाम्रो b1 b2 त्यो इमेज पनि के हुन्छ अलिकति ब्लरी हुन्छ है। सो बुझ्नु भयो यहाँनेरि के क्याल्कुलेसन भयो, सिम्पल छ, तपाईले केही याद गर्नु परेन, जस्ट एउटा यस को बनाएर i1 मा बनाइदिनु पर्यो। त्यसपछि मिरर रोटेट गराइदिएर के गर्ने त त्यही लाइट चाहिँ कहाँबाट आउन सक्ला त भनेर तपाईले ठ्याक्कै उतातिर बनाइदिनु पर्यो, ठिक छ। त्यही लाइट कहाँबाट आउन सक्छ i1 बाट आउन सक्छ, र एंगल हेर्ने i1 इज इक्वल्स टु 2a थीटा, कन्जुगेट पोइन्ट्स को कन्सेप्ट लिने s1 s बाई l इज इक्वल्स टु i1 बाई a प्लस b, त्यसपछि थीटा आइहाल्यो। अनि t को रिलेसन निकाल्ने ओमेगा इज इक्वल्स टु 2 पाई n बाट। त्यसपछि हाम्रो इमेज भनेको कहाँबाट a टु e ट्राभल हुन्छ, त्यसपछि e टु a फेरि ब्याक आउँछ भने 2 टाइम्स a ट्राभल गर्यो, 2 टाइम्स a बाई c भयो। यसरी इक्वेट गर्यो र अन्तिममा c को भ्यालु निकाल्यो, ठिक छ। सो यसरी चाहिँ हामीले फोकल्स मेथडद्वारा क्याल्कुलेसन गर्न सक्छौं, ठिक छ। बुझ्नु भयो होला हैन, अलिकति बुझ्न अलिकति गाह्रै छ यो कन्जुगेट पोइन्ट्सहरुको कन्सेप्टहरु हैन, अलिकति गाह्रो हुन सक्छ। अर्को भनेको अब माइकलसन्स मेथड भनेर छ, ठिक छ। अर्को हामीले पढ्नु पर्ने भनेको चाहिँ माइकलसन्स मेथड फर भेलोसिटी अफ लाइट, माइकलसन्स मेथड फर भेलोसिटी अफ लाइट। सो माइकलसन्स मेथड भनेको चाहिँ यो चाहिँ एकजना माइकलसन ए माइकलसन भन्ने
मान्छेले चाहिँ निकालेको एउटा टेक्निक हो हैन। र यो चाहिँ एकदमै प्रिसाइज मेजरमेन्ट पनि भन्छ, यसले गर्ने एकदमै प्रिसाइज पनि हुन्छ भन्छन्। ठिक छ, एकदमै प्रिसाइज मेजरमेन्टहरू गर्न सकिन्छ यहाँबाट भनिन्छ। सो यो एक्सपेरिमेन्टमा चाहिँ के लिइन्छ त भन्दा एउटा सोर्स अफ लाइट हुन्छ। ठिक छ, यस सोर्स अफ लाइट भयो र यहाँनेर एउटा अक्टागोनल मिरर राखेको हुन्छ। अलिकति यसलाई सानो बनाउँ ल। यहाँ एउटा अक्टागोनल 1 2 3 4 5 6 7 8 अक्टागोनल भने चाहिँ 8 वटा फेस भएको छ। 1 2 3 4 5 6 7 8 एउटा यो सर्टेन पोइन्टमा यसलाई रोटेट गराइरहेको हुन्छ। ठिक छ, सो सोर्स अफ लाइट अलिकति मैले यता सारेँ। सो यो सोर्स अफ लाइट भयो अनि यो एउटा रोटेटिङ मिरर छ। ठिक छ, यो अक्टागोनल मिररलाई चाहिँ के गरिरहेको हुन्छ, रोटेट गराइरहेको हुन्छ। यहाँ सोर्सबाट एउटा सानो स्लिटबाट चाहिँ लाइटलाई पास गरिन्छ। ठिक छ, स्लिटबाट यसरी पास गराइन्छ र 45 डिग्रीको एङ्गलमा ठोकाइन्छ है। सो यहाँनिर के गराइन्छ, एउटा अक्टागोनल मिरर लियो, एउटा सोर्स अफ लाइट छ, यो भनेको सोर्स भयो। त्यो सोर्स अफ लाइटलाई चाहिँ एउटा न्यारो स्लिटबाट पास गरिन्छ र अक्टागोनल मिररको फेसमा 45 डिग्रीमा ठोकाइन्छ। ठिक छ, 45 डिग्रीमा ठोकाएपछि के हुन्छ भने यतापट्टि एउटा कन्केभ मिरर राखेको हुन्छ। ठिक छ, यो कन्केभ मिररमा गएर के हुन जान्छ, ठोकिन जान्छ। यसरी कन्केभ मिररमा गएर ठोकिन गयो। यहाँनिर ठ्याक्कै एउटा के राखेको हुन्छ त, प्लेन मिरर राखेको हुन्छ। प्लेन मिररमा गएर ठोकिन्छ यो, फेरि के हुन्छ अक्टागोनल मिररमा गएर यसरी ठोकिन्छ र रिटर्न ब्याक हुन्छ, यहाँ गएर ठोकिन्छ यसरी फेरि। अनि यहाँ टेलिस्कोपद्वारा चाहिँ यसलाई अब्जर्भेसन गरिन्छ लास्टमा। ठिक छ, यसको बारेमा अलि मजाले बुझाएको छु म, अनि यहाँबाट अब्जर्भेसन गर्ने हो। सो के हुन्छ भन्दाखेरि एउटा एकदमै ब्राइट सोर्सबाट लाइट फोकस गरिन्छ एउटा फेस अफ मिररमा। त्यसपछि रिफ्लेक्टेड लाइट चाहिँ एउटा M2 मिररमा गएर के हुन्छ, ठोकिन जान्छ। ठिक छ, यो कन्केभ मिरर हो। कन्केभ मिरर चाहिँ अलिक टाढै डिस्टेन्समा राखेको हुन्छ है। यो यिनीहरू बिचको डिस्टेन्स चाहिँ D भनेर सपोज गरेको छ, यति डिस्टेन्सलाई D भनेर सपोज गरेको छ, अलिक टाढै डिस्टेन्स हुन्छ। अब यो रिफ्लेक्टेड यो यहाँबाट आएको लाइट जुन छ त्यो चाहिँ M3 भन्ने प्लेन मिररमा ठोकिन्छ र यो चाहिँ सेन्टर अफ कर्वेचरमा प्लेस गरिएको छ। ठिक छ, यो जुन हाम्रो कन्केभ मिरर छ त्यसको सेन्टर अफ कर्वेचरमा प्लेस गरिएको छ। त्यहाँबाट जुन लाइट मिररमा ठोकिन्छ त्यो त प्यारलल टु प्रिन्सिपल एक्सिस हुने भइहाल्यो। प्रिन्सिपल फोकसबाट पास भएको लाइट जुन छ त्यो चाहिँ अब प्रिन्सिपल एक्सिससँग प्यारलल भएर जाने हो। सो यसरी प्रिन्सिपल एक्सिससँग प्यारलल भएर जान्छ र फेरि के हुन्छ, यसरी रिफ्लेक्ट ब्याक भएर यसलाई चाहिँ एउटा टेलिस्कोपले अब्जर्भ गरिन्छ। सो यो भयो हैन। सो इफ द हाम्रो यहाँनिर यति कुरा भयो। यो चाहिँ मिरर रोटेट नगरेको बेला, सपोज यदि मिरर M1 चाहिँ रोटेट गरियो अरे। ठिक छ, रोटेट गर्दाखेरि जुन लाइट चाहिँ यसरी मिरर M2 बाट ठोकेर अन्तिममा रिटर्न भइरहेको छ हैन, एट एन एंगल अफ 45 डिग्री। यसरी रोटेट गर्दाखेरि के हुन्छ भने हामीले चाहिँ जति रोटेट गर्दा पनि त्यो ठ्याक्कै यहाँनिर पुग्छ भन्ने छैन। यसलाई यसरी रोटेट गर्नु पर्यो यहाँ ठोकिएको लाइट चाहिँ 45 डिग्रीमै तल झरोस्। ठिक छ, के हुनु पर्यो, 45 डिग्रीमा हाम्रो टेलिस्कोपमा झरोस्। 45 डिग्री भन्दा दायाँ बायाँ भयो भने यतानेरि झर्दैन। सो मिरर अथवा हाम्रो यो रोटेसन, यो हेक्सागोनल अक्टागोनल मिररको स्पिड चाहिँ यसरी एडजस्ट गरिएको हुन्छ कि ठ्याक्कै दुईटा फेस अफ मिररले एकैचोटि एउटा सेम पोजिसन अकुपाई गर्न सक्छ। ठिक छ, सो यसको रिभोल्युसनको स्पिड 1/8 छ। ठिक छ, 1/8 चाहिँ यसको रिभोल्युसन अफ मिरर हुन्छ। सो यहाँनिर के हुन्छ भन्दा लाइट ट्राभल चाहिँ जब 1/8 रोटेट हाम्रो फ्रिक्वेन्सी छ भनेपछि 1/8 मा के हुन्छ, यहाँ लाइट ठोकिन्छ, ठोकेर टेलिस्कोपमा पनि आइपुग्छ। बुझ्नुभयो त के हुँदो रहेछ, ठ्याक्कै 1/8 मा हाम्रो 1/8 रिभोल्युसन अफ मिररमा चाहिँ के हुन्छ, लाइट चाहिँ यहाँ ठोकिएर टेलिस्कोपमा आइपुगिसकेको हुन सक्छ। सो अरु कुरा धेरै सोच्नु परेन, जे होस् यहाँनिर अब हामीले हेर्यौं। सो ठ्याक्कै के हुनु पर्यो भन्दा 2 ले चाहिँ सपोज यस्तो हुनु पर्यो कि जब लाइट यहाँबाट यसरी सोर्सबाट यहाँ ठोकियो, यहाँ ठोकिएर यहाँबाट ठ्याक्कै आइपुगेर यहाँ ठोकिन्छ नि, यहाँ ठोकिन्जेलसम्म चाहिँ 2 को पोजिसन 3 मा आउनु पर्यो।
3 4 मा आउनु पर्यो, 4 5 6 7 7 8 8 चाहिँ 1 को पोजिसन अकुपाई गरिसक्नुपर्छ। त्यति छिटो चाहिँ मिरर रोटेट हुनुपर्छ। ठिक छ। ठ्याक्कै यहाँ लाइट इन्सिडेन्ट भएर यता आइसकेपछि ठ्याक्कै जब यो लाइट यहाँ आइपुग्छ नि 3 को ठाउँमा चाहिँ 2 आइपुगिसक्नु पर्ने हुन्छ। सो यति छिटो चाहिँ रोटेट गर्नुपर्ने हुन्छ। सो यहाँनिर यो डिस्टेन्स हामीले डी सपोज गराएको छौँ, यो डिस्टेन्स पनि डी सपोज गराएको छौँ। सो टोटल डिस्टेन्स 2D ट्राभल गर्छ भनेपछि भेलोसिटी अफ लाइट भनेको त के हो, c इज इक्वल्स टु 2D बाई टी भयो। 2D डिस्टेन्स ट्राभल गर्छ, कति टाइम लाग्यो त 2D बाई सी लाग्यो। ठिक छ। यहाँदेखि यहाँसम्म आउनको लागि 2D बाई सी लाग्यो, अथवा t इज इक्वल्स टु 2D बाई सी भयो। त्यसै गरी सपोज इफ f भनेको चाहिँ के हो त, नम्बर अफ रिभोल्युसन्स, f भनेको नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड हो भने र m भनेको नम्बर अफ फेसेस, नम्बर अफ फेसेस हो भने के हुन्छ त, थीटा इज इक्वल्स टु चाहिँ 2 पाई बाई m हुन्छ। ठिक छ। थीटा भनेको 2 पाई बाई m हुन्छ। सो एउटा फेसको यति भयो जस्तो भयो। ठिक छ। एङ्गल कति रोटेटेड हुन्छ भन्दा टाइम टीमा 2 पाई बाई m जस्तो भयो। अब t इज इक्वल्स टु थीटा बाई 2 पाई f हुन्छ यहाँनिर, इज इक्वल्स टु 2 पाई बाई 2 पाई f m भयो। सो यो भनेको 1 बाई mf आइपुग्यो। ठिक छ। अब t भनेको हामीले के थाहा छ, 2D बाई c भन्ने थाहा छ, यहाँ 1 बाई mf भयो। सो c इज इक्वल्स टु mf 2mf d हुने भयो। ठिक छ। यो कुरा बुझ्नुभयो के भयो त, 2mf d हुने भयो। सो हामीले स्पिड अफ मिरर क्यालकुलेट गर्न सक्छौँ, त्यसै गरी फ्रिक्वेन्सी क्यालकुलेट गर्न सक्छौँ र डिस्टेन्स क्यालकुलेट गर्न सक्छौँ। सो स्पिड भनेको चाहिँ के थियो अरे 500 रिभोल्युसन पर सेकेन्ड थियो अरे हैन, र डी को भ्यालु चाहिँ 35 किलोमिटर जति थियो अरे। ठिक छ। डी को भ्यालु 35 किलोमिटर जति थियो अरे, र त्यहाँबाट तिनले चाहिँ भेलोसिटी अफ लाइट कति भेट्यो भन्दा 2.99775 इन्टु 10⁸ मिटर पर सेकेन्ड भेट्यो। एकदमै एक्युरेट भ्यालु चाहिँ भेटे। र आजकल चाहिँ के हुन्छ भने लेजर बीमहरु युज गरेर मेजर गरिन्छ भेलोसिटी अफ लाइट जेनरली हैन। सो त्यति साह्रो केही भएन। सो मलाई लाग्छ यो कुरा बुझ्नु भयो होला, त्यति गाह्रो केही पनि छैन हैन। सो यो भ्यालुजहरु कसरी काम गरिरहेछ, के भइरहेछ भन्ने कुराहरु बुझ्नु भयो होला। सो यो चाहिँ भयो हाम्रो माइकलसन्स र मोर्लीको एक्सपेरिमेन्ट भयो। अब यसको केही एडभान्टेजेस र डिसएडभान्टेजेसहरु छ। सो एडभान्टेजेस भनेको के छ भने, एडभान्टेजेस भनेको डिस्टेन्स अथवा यसलाई नल मेथड पनि भन्छ। यो भनेको एउटा नल मेथड हो। सो देयर इज नो मेजरमेन्ट, देयर इज नो मेजरमेन्ट अफ डिस्प्लेसमेन्ट अफ इमेज। इमेज कति डिस्प्लेस भयो भन्ने कुरामा हामीले ख्याल गरिराख्नु पर्दैन। ठिक छ। ख्याल गरिराख्नु पर्दैन। त्यसै गरी अर्को भनेको इमेज इज भेरी ब्राइट, इमेज इज भेरी ब्राइट, इमेज एकदमै चकिलो आउँछ। ठिक छ। सो पोजिसन क्यान बी लोकेटेड, पोजिसन क्यान बी लोकेटेड के हुन्छ एक्युरेटली। ठिक छ। पोजिसन चाहिँ एक्युरेटली लोकेट गर्न सकिन्छ। यो कुरा भयो। त्यसै गरी यसको डिसएडभान्टेजेस, डिसएडभान्टेजेस भनेको चाहिँ के भयो त भन्दा भेरी डिफिकल्ट टु किप, भेरी डिफिकल्ट टु किप हाई स्पीड रोटेसन अफ मिरर। ठिक छ। एकदमै हाई स्पीडमा राख्न यसलाई अप्ठ्यारो पर्छ। त्यसै गरी हाई स्पीडमा मिरर ब्रेक हुन सक्छ, हाई स्पीडमा मिरर ब्रेक हुन सक्छ। ठिक छ। हाई स्पीडमा मिरर चाहिँ ब्रेक हुन सक्छ र स्पीड चाहिँ डिक्रिज गर्न सकिन्छ यदि हामीले मिररको फेसहरु बढायौं भने। ठिक छ। मिररको फेस बढाएर स्पीड डिक्रिज गर्न डिक्रिज गर्न सकिन्छ। सो बुझ्नुभयो होला नि है, के हुन्छ त हामीले यहाँ एउटा अक्टागोनल मिरर लिन्छौं, यहाँ सोर्सबाट लाइट पास गर्छौं, ठ्याक्कै 45 डिग्रीमा यहाँ ठोक्काउनु पर्यो। 45 डिग्रीमा ठोकाएपछि यो m2 मिररमा जान्छ, त्यो चाहिँ गएर m3 भन्ने प्लेन मिररमा ठोकिन्छ, यतापट्टि आउँछ र फेरि यहाँ गएर 45 डिग्रीमा ठोकिन्छ हैन, र यतापट्टि आउँछ। मिररको स्पीड यस्तो हुनु पर्यो कि जब लाइट यहाँनेरि ठोकिन्छ, यहाँनेरि ठोकेर ठ्याक्कै यतापट्टि रिफ्लेक्ट हुँदै यो पोजिसनमा आइपुग्दा 3 को पोजिसनमा चाहिँ 2 हुनुपर्छ। त्यसैगरी अरु पनि आफ्नो पोजिसन ठ्याक्कै यसरी चेन्ज गर्दै जानुपर्ने हुन्छ। यो भयो हाम्रो थ्योरी।
अब कति डिस्टेन्स ट्राभल गर्नु पर्यो त लाइटले भन्दा यहाँको यो डिस्टेन्स र यो डिस्टेन्स एकदमै सानो हुन्छ, सो यसको बारे कन्सिडरै गर्दैनौँ। र यो डी डिस्टेन्स हामीले कन्सिडर गर्छौँ। 2D डिस्टेन्स ट्राभल गर्नु पर्यो, सो C इजिकल्स टु 2D/T, T इजिकल्स टु 2D/C। यदि F भनेको नम्बर अफ रिभोल्युसन पर सेकेन्ड हो भने र M भनेको नम्बर अफ फेसेस अफ मिरर हो भने एङ्गल रोटेटेड कतिले हुन्छ त भन्दा टोटल फेसेस M ले 2π दिन्छ, एउटा फेसले 2π/M दिन्छ हैन। सो एउटा फेसको एङ्गल भनेको 2π/M जति भयो। अब T इजिकल्स टु θ/2πF हुन्छ हैन। अब 2πF भनेपछि यहाँनिर के भयो त 2πF। अब थीटाको भ्यालु 2π/M हाल्यो, MF आयो, 2D/C हालेर 2πMFD आयो। यसरी चाहिँ हामीले भ्यालु जित्यौँ। सो अलिकति गाह्रो छ, म बुझ्छु, तर ठिक छ, बिस्तारै गर्न सकिन्छ। त्यसै गरी कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने हामीलाई भन्न सक्नुहुन्छ है, कहाँनिर प्रब्लम भयो, कतानिर बुझ्नु भएन भन्ने कुराहरू सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।